नमस्कार साथीहरू, आज म नेपाल राष्ट्र बैंक बैंकिङ इतिहासको मल्टिपल चोइस क्वेसन लिएर आएको छु। साथीहरू, सुरु गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा छ, मानदेव राजाको पालामा कुन मुद्राको प्रचलन भएको थियो? अप्सन ए गुणाङ्क मुद्रा, अप्सन बी मनाङ्क मुद्रा, अप्सन सी तामाको मुद्रा, अप्सन डी चाँदीको मुद्रा। यसको सही आन्सर अप्सन बी मनाङ्क मुद्रा। साथीहरू, यो अति नै इम्पोर्टेन्ट क्वेसन हो। मौद्रिक नीतिको बारेमा यसबाट धेरै क्वेसनहरू सोध्छ। इतिहासको बारेमा कुन राजाले कुन मुद्रा चलाएको थियो, यो एकदमै इम्पोर्टेन्ट हो। अनि हेरौँ क्वेसन नम्बर 2, कुन कामदेव राजाको पालामा कुन मुद्राको प्रचलन भएको थियो? अप्सन ए गुणाङ्क मुद्रा, अप्सन बी मनाङ्क मुद्रा, अप्सन सी तामाको मुद्रा, अप्सन डी चाँदीको मुद्रा। यसको सही आन्सर अप्सन ए गुणाङ्क मुद्रा। क्वेसन नम्बर 3 हेरौँ, रत्नमलले कुन मुद्रा प्रचलनमा ल्याएको थियो? अप्सन ए गुणाङ्क मुद्रा, अप्सन बी मनाङ्क मुद्रा, अप्सन सी तामाको मुद्रा, अप्सन डी चाँदीको मुद्रा। यसको सही आन्सर अप्सन सी तामाको मुद्रा। रत्नमलले चाहिँ तामाको मुद्रा प्रचलनमा ल्याएको थियो। यो पनि अत्यन्त इम्पोर्टेन्ट क्वेसन हो। अनि क्वेसन नम्बर 4 हेरौँ, महेन्द्र मलले कुन मुद्रा प्रचलनमा ल्याएको थियो? अप्सन ए गुणाङ्क मुद्रा, अप्सन बी मनाङ्क मुद्रा, अप्सन सी तामाको मुद्रा, अप्सन डी चाँदीको मुद्रा। यसको सही आन्सर अप्सन डी चाँदीको मुद्रा। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो साथी। यो 4वटा क्वेसनहरू मध्येबाट एउटा सोध्न सक्छ। कुन राजाको पालामा यो, यदि नेपाल राष्ट्र बैंकले यहाँबाट क्वेसन सेट गर्छ, हिस्ट्री अफ बैंकिङ, अनि यहाँबाट सोध्छ नै एउटा क्वेसन। अब क्वेसन नम्बर 5 हेरौँ, जयप्रकाश मलले कुन मुद्रा प्रचलनमा ल्याएको थियो? अप्सन ए गुणाङ्क मुद्रा, अप्सन बी मनाङ्क मुद्रा, अप्सन सी सुनको सर्फी, अप्सन डी चाँदीको मुद्रा। यसको सही आन्सर अप्सन सी सुनको सर्फी। जयप्रकाश मलको पालामा चाहिँ सुनको सर्फी चलेको थियो। अनि क्वेसन नम्बर 6 हेरौँ, पृथ्वीनारायण शाहले कोशीतोष खानाको स्थापना गरी कुन मुद्रा प्रचलनमा ल्याएको थियो? अप्सन ए गुणाङ्क मुद्रा, अप्सन बी धातु मुद्रा, अप्सन सी सुनको सर्फी, अप्सन डी चाँदीको मुद्रा। यसको सही आन्सर अप्सन बी धातुको मुद्रा। पृथ्वीनारायण शाहले कोशीतोष खानाको स्थापना गरी कुन मुद्राको प्रचलनमा ल्याएको थियो? यसको सही आन्सर धातु मुद्रा चाहिँ प्रचलनमा ल्याउनु भएको थियो। अनि क्वेसन नम्बर 7 हेरौँ, जय स्थिति मलले कुन जातिलाई मुद्राको काम गर्ने जिम्मा लगाएको थियो? जय स्थिति मलले अप्सन एमा छ टङ्कधारी जाति, बीमा तमाङ जाति, सीमा राउटे जाति, डीमा मगर जाति। यसको सही आन्सर अप्सन ए टङ्कधारी जाति। टङ्कधारी जातिलाई जय स्थिति मलले चाहिँ मुद्राको काम गर्ने जिम्मा लगाएको थियो। यो पनि अत्यन्त
इम्पोर्टेन्ट क्वेसन हो साथी, सोध्न सक्छ। यो 10 वटा क्वेसन छ, धेरै इम्पोर्टेन्ट क्वेसन म चुज गरेर राखेको छु यहाँ मल्टिपल चोइस क्वेसनमा। तपाईँ यो सबै याद राख्नु। यो आइरहेको नेपाल राष्ट्र ब्याङ्क इक्जाममा यो सोध्न सक्छ। साथी यो भन्न चाहन्छु कि मेरो च्यानल केकेबिसीलाई लाइक र सब्सक्राइब गरिदिनु। बढौँ अगाडिको क्वेसन 8 नम्बरतिर। 8 मा छ श्री रणदीप सिंहले सुन चाँदी जवाहरत धितो राखी कर्जा प्रवाह गर्ने संस्था तेजरथ अड्डाको स्थापना कहिले गरेको थियो? अप्सन ए विक्रमसम्म 1989, अप्सन बी विक्रमसम्म 1933, अप्सन सी विक्रमसम्म 1833, अप्सन डी विक्रमसम्म 1831। यसको सही एन्सर अप्सन बी विक्रमसम्म 1933। राम्रोसँग ध्यान दिएर हेर्नु क्वेसन। श्री रणदीप सिंहले सुन चाँदी जवाहरत धितो राखी कर्जा प्रवाह गर्ने संस्था तेजरथ अड्डाको स्थापना, यो पनि यहाँबाट सोध्न सक्छ क्वेसन। यो मल्टिपल चोइस क्वेसनमा बन्छ। यो रणदीप सिंहले चाहिँ कुन अड्डाको स्थापना गरेको थियो? तेजरथ अड्डाको, चाहिँ कहाँबाट, यो पनि सोध्न सक्छ साथी। राम्रोसँग यो पनि ध्यान राख्नु होला। तेजरथ अड्डाको चाहिँ रणदीप सिंहको पालामा चाहिँ तेजरथ अड्डाको स्थापना भएको थियो। यो चाहिँ 1933 मा विक्रमसम्म। ल क्वेसन नम्बर 9 हेरौँ। तेजरथ अड्डाले वार्षिक कति ब्याज दरमा कर्जा दिने गरेको थियो? अप्सन ए 8%, अप्सन बी 3%, अप्सन सी 10%, अप्सन डी 5%। यसको सही एन्सर अप्सन डी 5%। त्यही तेजरथ अड्डाले वार्षिक कति प्रतिशत ब्याजमा त्यस बेला चाहिँ ऋण दिने गर्थ्यो वार्षिक? यो सोध्न सक्छ। यो 5%। यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो। अनि आजको लास्ट क्वेसन 10 हेरौँ। नेपालमा सर्वप्रथम वैज्ञानिक रूपमा सिक्का निष्कासन गर्ने संस्था टक्सार विभागको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रमसम्म 1989, अप्सन बी विक्रमसम्म 1933, अप्सन सी विक्रमसम्म 1833, अप्सन डी विक्रमसम्म 1831। यसको सही एन्सर अप्सन ए विक्रमसम्म 1989। यो अत्यन्तै इम्पोर्टेन्ट क्वेसन हो साथी। यो टक्सार विभागबाट अहिले पनि चाहिँ पैसा निष्कासन सिक्काहरू चाहिँ छाप्ने गरिन्छ। यो नेपालमा सर्वप्रथम वैज्ञानिक रूपमा, यो चाहिँ सोध्न सक्छ, वैज्ञानिक रूपमा सिक्का निष्कासन गर्ने संस्था टक्सार विभागको स्थापना कहिले भएको थियो? त्यो संस्थाको नाम पनि सोध्न सक्छ, कुन संस्था थियो त्यो टक्सार विभाग एन्सर दिने। अनि यहाँ स्थापना सोधेछ, त्यो यसको सही एन्सर विक्रमसम्म 1989 मा। ल साथी आजको लागि यति नै। मेरो च्यानल केकेबिसीलाई लाइक र सब्सक्राइब गरिदिनु।